My friends, welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Let me share the screen. Good morning, sir. Good morning. Okay, so this is something that we need to do today. Okay, writing negative message. You know what a negative message is, right? Negative message भनेर थाहा छ नि तपाईहरुलाई हैन? What is a negative message भनेर कसैले सोध्यो भने what would you say? Okay, it's very easy. You need to say negative message is such a message where you require high level of diplomacy because you are delivering a message that is not pleasing for the other person to hear to. है भनेको यस्तो मेसेजेसहरु हुन्छ जुन चाहिँ सुन्दाखेरि त्यति प्लिजिङ लाग्दैन. किन प्लिजिङ लाग्दैन भने कसैलाई तपाईले जबबाट निकाल्नु भएको छ अथवा कसैलाई चाहिँ तपाईले चाहिँ एउटा कन्स्ट्रक्टिभ खालको क्रिटिसिजम दिनु परेको छ. कसैलाई चाहिँ उसको जब परफर्मेन्समा यो किसिमको कमजोरी भयो तिमीले सुधार भनेर चाहिँ भनिराख्नु भएको हुन्छ. किनभने सबैजनालाई नेगेटिभ मेसेज ग्रहण गर्न सक्ने क्षमता हुँदैन. Everybody does not have that kind of currency developed to understand what is involved in negative messages. Negative messages could be taken constructively and positively, but people don't do that. त्यसरी चाहिँ एक किसिमको भनौं न राम्रो तरिकाले चाहिँ ग्रहण नगरिसकेपछि एक किसिमको प्रब्लम आउन सक्छ. त्यसकारणले गर्दाखेरि नेगेटिभ मेसेज लेख्दाखेरि चाहिँ तपाईलाई एकदमै धेरै इफेक्टिभ मेसेज लेख्नु पर्ने हुन्छ र your message must be diplomatically correct. हैन? यस्तो रेस्पोन्स तपाईले गर्नुपर्ने हुन्छ कि तपाईले उसलाई हर्ट पनि नहोस् हैन र अलिकति एन्करेज पनि होस् हैन. हर्ट पनि नहोस् र एन्करेज पनि होस्. अब त्यो गर्नको लागि त तपाईले एकदम हाई लेभल अफ ल्याङ्ग्वेज युज गर्नु पर्यो हैन. ल्याङ्ग्वेज इजी भए पनि तपाईको अप्रोच चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि एकदमै कन्स्ट्रक्टिभ खालको अप्रोच हुनु पर्यो. अब यहाँ म अलिकति पढेर तपाईलाई सुनाउँछु है. जस्तै के भन्छ भने यहाँ अलिकति तल when you are adapting a negative message to your audience, pay close attention to effectiveness and diplomacy. यो कुरालाई चाहिँ तपाईले ध्यान दिनु होला. साथीहरु आउँदैछ नि अलिकति डिस्ट्र्याक्ट हुँदैछ, म एडमिट पनि गराउँदैछु है. सो हाई लेभल अफ डिप्लोमेसी तपाईलाई चाहियो र इफेक्टिभ मेसेज चाहियो. किनभने ब्याड न्यूज सुन्न धेरैलाई मनै हुँदैन हैन. ब्याड न्यूज इज गुड न्यूज ओन्ली इन जर्नलिजम. जर्नलिजममा मात्र ब्याड न्यूजलाई चाहिँ गुड न्यूज मानिन्छ, तर अरु केसेसहरुमा ब्याड न्यूजलाई त्यति राम्रो मानिँदैन, तर पनि ब्याड न्यूज डेलिभर गर्नु नै पर्ने हुन्छ है. द्याट्स व्हाट इट इज. अब अलिकति तल जाउँ है. हामीलाई चाहिँ अब नेगेटिभ मेसेज कति खालको हुन्छ त? नेगेटिभ मेसेजेसहरु लेख्दाखेरि तपाईले कुन टेक्निक्सहरु युज गर्न सक्नुहुन्छ भनेर तपाईलाई क्वेशन सोध्यो भने नेगेटिभ मेसेज लेख्ने जम्मा दुईवटा टेक्निक हुन्छ. एउटा टेक्निक भनेको डाइरेक्ट अप्रोच हुन्छ र अर्को टेक्निक भनेको इनडाइरेक्ट अप्रोच हुन्छ है. अब व्हाट इज डाइरेक्ट अप्रोच एन्ड व्हाट इज इनडाइरेक्ट अप्रोच? डाइरेक्ट अप्रोचमा चाहिँ तपाईले यस्तो मेसेज फ्रेम गर्नुहुन्छ जुन मेसेज चाहिँ अलरेडी नेगेटिभ टोन हल्का सुरुमै आइसकेको हुन्छ. सुरुमै आइसकेको मतलब जस्तै मान्छेहरुले जब एप्लिकेसन पठाउँदाखेरि त्यो प्रोबेबिलिटी के हुन्छ 50-50. 50% त उनीहरुको साइकोलोजिकल फ्रेम अफ माइन्ड कस्तो हुन्छ भने I might be rejected for the job भन्ने हुन्छ नि है. अफ कोर्स सुन्दा ब्याड लाग्छ, तर त्यो किसिमको तपाईले लम्प सम्पमा चाहिँ कसैलाई रिजेक्ट गर्ने खालको लेटर भयो भने तपाईले चाहिँ डाइरेक्ट अप्रोच युज गर्न सक्नुहुन्छ. तर त्यो भन्दा पनि अलिकति सेन्सिटिभ इस्यु छ हैन. जस्तै भनौं दशैं बोनस दिइराखेको ठाउँमा अब दशैं बोनस चाहिँ दिन तपाईले सक्नु भएन भने अब यो त इट कम्स एज अ शक टु द पीपल वर्किङ अन्डर यु. हो त्यस्तो गर्दा त्यस्तो केसेसमा तपाईले अब कसरी डेलिभर गर्ने त मेसेज भन्दाखेरि त्यसको लागि चाहिँ तपाईले इनडाइरेक्ट अप्रोच चाहिँ अप्लाई गर्नुपर्छ है. अब हेर्नुस् डाइरेक्ट अप्रोच इनडाइरेक्ट अप्रोच के हो त भन्दाखेरि म तपाईलाई ठ्याक्कै यहाँ स्याम्पल देखाउँछु. तपाईले बुझिहाल्नुहुन्छ. इट्स नट भेरी डिप. तपाईले गरिरहेको कुरा हो हैन. अलिकति यो मैले नयाँ कुरा भने जस्तो मात्र लाग्ला, तर यो अप्रोचको कारणले गर्दाखेरि मात्र यो नयाँ सुनिएको हो. सो डाइरेक्ट अप्रोचमा तपाईले के गर्नुहुन्छ त?
सुरुमै तपाईले ब्याड न्यूजबाट ओपन गर्नुहुन्छ लेटरलाई जस्तै कसैलाई रिजेक्ट गर्नुभयो भने we are sorry to inform you that you have been rejected for the following post भनेर भन्नुहुन्छ र त्यसको ठ्याक्कै तल के भन्नुहुन्छ तपाईले उसलाई तपाईले चाहिँ रिजन्सहरु दिनुहुन्छ है त्यो किन तिमीलाई रिजेक्ट गरियो भन्ने रिजन्सहरु दिनुहुन्छ त्यसपछि तपाईले एन्ड गर्दाखेरि त्यसलाई चाहिँ पोजिटिभ नोटमा चाहिँ एन्ड गर्नुहुन्छ दैट इज नोन एज अ डाइरेक्ट अप्रोच है दैट इज what we are usually doing in our workforce तर अब गाह्रो चाहिँ कहाँ आउँछ हेर्नुस् गाह्रो कुरा चाहिँ कता हो त भन्दाखेरि इन्डाइरेक्ट अप्रोच चाहिँ एकदम गाह्रो अप्रोच हो किन भन्दाखेरि तपाईलाई इन्डाइरेक्ट अप्रोच गर्नको लागि एकदमै राम्रो किसिमको चाहिँ सिन्ट्याक्स चाहिन्छ लिङ्ग्विस्टिक सिन्ट्याक्स भन्छ नि लिङ्ग्विस्टिक सिन्ट्याक्स भनेको चाहिँ एकदमै हाई लेभल अफ ल्याङ्ग्वेज चाहिँ तपाईले फ्रेम गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हाम्रो म्यानेजरियल अप्रोचमा चाहिँ के भनिन्छ त भन्दाखेरि सुरुमा तपाईले लेख्ने सेन्टेन्स अथवा प्याराग्राफ चाहिँ बफर प्याराग्राफ अथवा बफर सेन्टेन्स हुनुपर्छ त्यो बफर भनेको चाहिँ के हो बफर भनेको चाहिँ सुरुमै पोजिटिभ मेसेजबाट चाहिँ त्यो कन्भर्सेसन स्टार्ट गर्ने नेगेटिभ मेसेज सुरुमा नदिने है त्यसलाई चाहिँ बफर स्टेटमेन्ट भन्छ हैन यस्तै बफर स्टेटमेन्ट भनेको मैले सेक्सन बीसी लाई त भने थिए सपोज तपाईले कसैलाई प्रपोज गर्नुभयो है केटाले केटीलाई अथवा केटीले केटालाई प्रपोज गर्यो रे अब फट्टै नो भन्न त एकदम गाह्रो हुन्छ डाइरेक्ट अप्रोच भनेको चाहिँ तपाईले कसैलाई प्रपोज गर्नुभयो उसले चाहिँ सिधै नो त यस्तो काले छस् त यस्तो छस् त उस्तो छस् अथवा तेरो बेहोरा छैन भनेर सिधै भन्दै भनेपछि त्यो डाइरेक्ट अप्रोच हो इन्डाइरेक्ट अप्रोच भनेको चाहिँ हुन त हुन्थ्यो लभ गर्न तर पहिले मेरो बोयफ्रेन्ड छ मेरो पहिले गर्लफ्रेन्ड छ अथवा आइ एम अलरेडी म्यारिड हैन तिमी मान्छे त साह्रै राम्रो हो तिमी मेरो बोयफ्रेन्ड हुँदा त म त धन्य हुन्थे भनेर सुरु गर्नु चाहिँ त्यो बफर स्टेटमेन्ट हो एकदमै पोलिटिकल र डिप्लोमेटिक ढंगको सेन्टेन्स चाहिँ बफर सेन्टेन्स हुन्छ त्यसपछि त्यो बफर सेन्टेन्स दिइसकेपछि तपाईले अर्को प्याराग्राफमा चाहिँ एडिशनल इन्फर्मेसन्सहरु दिन सक्नुहुन्छ अलिकति लजिकल खालको के हैन उलाई अलिकति पच्ने खालको चाहिँ तपाईले रिजेक्सन चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ अनि त्यसपछि बल्ल जब उले पढिसक्छ र एउटा फ्रेम अफ माइन्ड डेभलप गरिसक्छ ल अब यसले नेगेटिभ राम्रो मेसेज दिने भएन है भन्दाखेरि तब चाहिँ टक्क ब्याड न्यूज चाहिँ तपाईले त्यहाँ चाहिँ भन्नुस् ब्याड न्यूज अनि ब्याड न्यूज भनिसकेपछि त्यो ब्याड न्यूजमा पनि तपाईले के गर्नु पर्यो त भन्दाखेरि अलिकति सरी खालको अलिकति रिग्रेटफुल टोन चाहिँ राख्दिनु भयो भने त्यो सुन्नेलाई पनि अलिकति प्लिजिङ हुन्छ सेन्टेन्स अनि त्यसपछि एन्ड कसरी गर्दिने पोजिटिभ नोटमा चाहिँ एन्ड गर्दिने है अब यो तपाईलाई चाहिँ सर्ट क्वेसनमा सोध्न सक्छ कि व्हाट आर द अप्रोचेस अफ राइटिङ अ नेगेटिभ मेसेज भन्यो भने देयर आर टु अप्रोचेस अफ राइटिङ अ नेगेटिभ मेसेज because negative message is very harsh message. The first approach is the direct approach where you begin with a bad or a rejection or you begin with something that is negative, then you give the reasons, ample amount of reasons, and then you close with a positive note. Whereas another approach would be the indirect approach where you start with a buffer sentence and then you gradually go to the bad news and then you always end with a positive news. अब यो तपाईलाई सर्ट क्वेशन सोध्यो भने अब सर्ट क्वेशन सोध्यो भने त गर्नुहुन्छ अब तपाईलाई क्वेशन्सहरु दिन्छ जस्तै भनौं तपाईलाई चाहिँ अब रिजेक्सन अनि यु आर रिजेक्टिङ समबडी हैन अब जब एप्लिकेसनमा रिजेक्ट गर्दाखेरि दुई खालको हुन्छ अब यो डाइरेक्ट अप्रोच हेर्नुस् डाइरेक्ट अप्रोच भनेको चाहिँ जस्तै अब यहाँ मैले अघि नै भने तपाईलाई सुरुमै भन्दिने के वी रिग्रेट भन्ने बित्तिकै बुझिहाल्छ नि उसले डियर अल वी रिग्रेट टु इन्फर्म यु दैट ड्यू टु करेन्ट इकोनोमिक क्राइसिस द म्यानेजमेन्ट हैज डिसाइडेड दैट वी will not be giving Dasai bonus. Okay? We will not be giving Dasai bonus to our employees this year. We find this action necessary in order for us to cut costs due to the recent market scenario. Nusta yo direct approach bhe surumai ule ke भन्यो त पहिलो प्याराग्राफमा के भन्यो हामीले चाहिँ दसैँ बोनस नदिने निर्णय गर्यौ भनेर भन्यो नि that becomes a kind of a direct tone in the letter that you are writing. अब डाइरेक्ट टोन भनेको सुरुमै ब्याड दिनुभयो अब यसैलाई दिदी तपाईले पोजिटिभ टोनमा अथवा इन्डाइरेक्ट टोनमा दिने हो भने चाहिँ तपाईले सुरुमा चाहिँ एउटा ब्याकग्राउन्ड जस्तो चाहिँ दिनुपर्ने हुन्छ के सुरुमा चाहिँ ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ जस्तै we value our workforce too much and we are always in the watch out to provide for them भनेर चाहिँ त्यो खालको टोन तपाईले सुरुमा दिनुभयो त्यसको ब्याकग्राउन्ड दिन थाल्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ इन्डाइरेक्ट अप्रोच सो अब यो तपाईले सुरुमा के गर्नुभयो त सुरुमै तपाईले ब्याड न्यूज उसमा चाहिँ उलाई दिइसक्नुभयो हैन दशैं बोनस तिमीहरुलाई नदिने हो अब त्यसपछि फेरि अब दशैं बोनस किन नदिने त
you need to explain that. कसरी explain गर्नुहुन्छ? We understand that this will create some difficulties for you during this festive period, but we believe that taking this step is far better than laying off several employees or cutting down salaries or benefits. यो दशैं बोनस नदिनु चाहिँ फाइदा किन छ त भन्दाखेरि हामीले कतिपय एम्प्लोइजहरुलाई चाहिँ जागिरबाट निकाल्नु पनि पर्दैन त्यसो गर्दाखेरि र अरु बेनिफिट्सहरु हैन स्यालेरीजहरु चाहिँ काट्नु पर्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो दशैं बोनस नदिन नै एकदमै ठीक लाग्यो भनेर चाहिँ तपाईले भन्नुभयो। र अब तल गएर चाहिँ फेरि अब पोजिटिभ नोटमा चाहिँ तपाईले यसलाई एन्ड गर्नु। जस्तै we are confident that this crisis will be improved as the next fiscal year. Your continued excellent work shall surely allow our company to recover from our current situation very soon भनेर तपाईले गर्नुहुन्छ। This becomes a direct approach है। अब यो तपाईले यतिको त गर्न सकिहाल्नुहुन्छ। त्यसपछि फेरि अर्को डाइरेक्ट अप्रोच छ यहाँ पनि त्यस्तै छ है। यो तपाई हेर्नु होला है। अनि अर्को इन्डाइरेक्ट अप्रोच तिर जाउँ अब है। इन्डाइरेक्ट अप्रोचमा के छ त भन्दाखेरि रिजेक्सन एप्लिकेसन लेटर। अब तपाईले कसैलाई रिजेक्ट गर्दै हुनुहुन्छ है। रिजेक्ट गर्दाखेरि तपाईले के गर्नु पर्यो? डाइरेक्ट अप्रोच भएको भए त वी आर सरी भनेर सुरुमै आई रिग्रेट भन्नुहुन्थ्यो भने अब अहिले तपाईले इन्डाइरेक्ट अप्रोचमा के गर्नुहुन्छ त भन्दाखेरि अब सुरुमै हेर्नुस् ब्याकग्राउन्ड कस्तो दिनुहुन्छ। बफर स्टेटमेन्ट। Thank you for your interest in applying in Mega Bank Nepal. Our evaluation team was quite interested with your academic excellence along with your resume and cover letter. हेर्नुस् त सुरुमै के भन्नुभयो? कस्तो राम्रो चाहिँ तपाईको चाहिँ एकाडेमिक एक्सिलेन्स रहेछ। र we are already impressed by your resume and your cover letter. तिम्रो cover letter र resume बाट हामी चाहिँ एकदमै इन्स्पायर भयौं। तर दोस्रो प्याराग्राफमा हेर्नुस् अब तपाईले के गर्नुहुन्छ? ब्याड न्यूज बिस्तारै क्र्याक गर्नुहुन्छ। Despite the fact that your resume and cover letter were very impressive, our evaluation team did not select it for further consideration as it found another candidate's application and resume more relevant at this point of time. हेर्नुस् न भन्दा पनि कस्तो अहिलेको लागि चाहिँ तपाई भन्दा अलिकति यु नो हामीलाई खोजे जस्तो चाहिँ क्यान्डिडेट पायौं। त्यसकारणले गर्दाखेरि हामीले तपाईलाई चाहिँ यु नो वी आर नट कन्सिडरिङ यु फर फर्दर प्रोसेस भनेर चाहिँ भन्नुभयो। यो के गर्नुभयो? पहिला बफर दिनुभयो। बफर दिइसकेपछि बल्ल उसलाई चाहिँ एक किसिमको तपाईले ब्याकग्राउन्ड क्रिएट गरेर चाहिँ टक्क उले तपाई भन्दा अलिकति राम्रो चाहिँ अहिलेको लागि हामीलाई टक्क चाहिने खालको चाहिँ क्यान्डिडेट पायो भन्नु। त्यसपछि अब हेर्नुस् पोजिटिभ नोटमा तपाईले एन्ड पनि गर्नु पर्यो। अनि के भन्छ? We will however keep your resume on record and get in touch with you after about future opportunities that may be better fit for your skills and experiences. We wish you all the best in your job search and hope we will have the chance to consider you for another role in the future. हैन? यो भयो तपाईको इन्डाइरेक्ट अप्रोच। सो तपाईले यु नो इट्स नट दैट डिफिकल्ट। अलिकति तपाईले के गर्नु पर्यो? बफर स्टेटमेन्ट्सहरु चाहिँ सिक्नु पर्यो के। अलिकति तपाईले चाहिँ प्रोभोकेटिभ भन्दा पनि अलिकति तपाईले चाहिँ उलाई रिप्रिमान्ड गर्ने हिसाबले सुरुमा अलि राम्रो टोनमा अनि पछि बिस्तारै चाहिँ तपाईले स्याड न्यूज चाहिँ क्र्याक गर्ने हिसाबले चाहिँ गर्नु पर्यो। अब अरु यसमा धेरै तपाईको के रे उदाहरणहरु छन् हैन। जस्तै यहाँ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्ने पनि छ। कन्स्ट्रक्टिभ क्रिटिसिजमको यो मलाई इन्ट्रेस्टिङ लाग्छ के यो लेटर चाहिँ नि। किन इन्ट्रेस्टिङ लाग्छ भने यहाँ के छ भने एकजना स्टाफ छन् हैन। त्यो स्टाफ चाहिँ अलिकति प्लेफुल छन् क्या त्यो वर्क फोर्समा। भनेको काम गर्दाखेरि अलि जिस्किने खालको अनि अलिकति फन गर्नुपर्ने खालको जुन चाहिँ अलिकति माथिल्लो लेभलबाट हेर्दाखेरि चाहिँ अलिकति अपाचे जस्तो लाग्न सक्छ क्या। अलिकति प्लेफुलनेस देखियो भने चाहिँ अलिकति टाइम किल गरेको हो कि भन्ने खालको भान पनि हुन्छ। त्यसकारणले गर्दाखेरि अब अलिकति कन्स्ट्रक्टिभ खालको के मलाई त्यस्तो लाग्यो उहाँलाई सम्झाइदिनु होला है भनेर चाहिँ तपाईले भन्नु पर्यो भने अब कसरी भन्ने हेर्नुस् है। यो अब सुपरभाइजर छ कार्पेट कम्पनीको र तपाईले चाहिँ उलाई सुपरभाइजरलाई चाहिँ तपाईले लेटर लेख्नुभयो क्या। त्यो तपाई चाहिँ बस हो सुपरभाइजर लेख्नुभयो। के भन्नुभयो त भन्दाखेरि डियर भट्टराई, Mrs. Saloni Shrestha, who is the head of delivery department of this company, has been performing her job quite effectively for the last 5 years. She is one of our proficient employees and has done excellent job in delivering our products to our parties. कस्तो गरे त सुरुको टोन हेर्नुस् कति राम्रो छ। Tries to convey fair mindedness. It starts with positive tone. गाली त गर्नै छ। यो मान्छे चाहिँ अलि फ्र्याङ्क नेचरको भयो मलाई अलि मन परेन भनेर भन्न त छ तपाईलाई। तर सुरुमै के गर्नुभयो त? सलोनी श्रेष्ठ has been very valuable since our heydays भनेर तपाईले सुरु गर्नुभयो। उलाई चाहिँ अलिकति राम्रो नोटमा चाहिँ त्यो लेटर स्टार्ट गर्नुभयो र अलिकति के भन्नु पोजिटिभ टोन र अलिकति माइन्डेडनेस के अलि तपाईले कन्सिडर पनि गर्नुहुन्छ है भन्ने खालको टोन तपाईले दिनुभयो। अनि त्यसपछि पछि आएर अब तपाईले के गर्नुहुन्छ? ब्याड न्यूज। लुक एट द ब्याड न्यूज हियर।
Her friendly and frank nature has caused some of our employees to complain that she does not take her work seriously. She jokes with the members of the department, which disrupts the attention of our company. 2 or 3 of our managers also have made comments on her dress up. It has been reflected to me that her dress is more appropriate for a round of tennis than business office. हेर्नुस् है अब के भयो त भन्दाखेरि यहाँ अब अलिकति भेरिफाई गरे क्या माथि जुन उसले भन्यो नि फ्र्याङ्क नेचर कस्तो कस्तो छ त भन्दाखेरि अलिकति गफ गर्ने जोक गर्ने अनि त्यसपछि उसको ड्रेसअप पनि अलिकति मन परेन चित्त बुझिरहेको छैन अनि त्यसपछि अर्को चाहिँ के भयो त भन्दाखेरि उसको ड्रेसअप चाहिँ हेर्दाखेरि चाहिँ टेनिस खेल्न गए जस्तो लाग्छ बडी क्याजुअल युज गर्छ सो त्यो पनि मलाई चित्त बुझेन भनेर चाहिँ उसले बिचमा चाहिँ आफ्नो स्पष्टीकरण पनि त्यहाँ राख्यो अनि फेरि उसले के भन्छ अब पोजिटिभ नोटमा एन्ड गर्नको लागि उसले भन्छ नो डाउट शी इज क्वाइट गुड एट हर जब आई नो फ्रम माई कन्भर्सेसन्स विथ हर एज सी इज सिन्सियर एन्ड हेज साउन्ड जजमेन्ट सिन्सियर छिन् उनको जजमेन्ट पनि साउन्ड छ तर यति हुँदाहुँदै पनि अलिकति हामीलाई उसको क्यारेक्टर भनौँ न होइन त्यति चित्त बुझेन उसको प्लेफुलनेस चित्त बुझेन त्यस कारणले गर्दाखेरि प्लिज कन्भे माई कन्सर्न्स टु हर कन्फिडेन्सियली हेर्नुहोस् है प्लिज कन्भे माई कन्सर्न्स टु हर कन्फिडेन्सियली सो द्याट द रेस्ट अफ अर टाइम इन आवर अफिस विल गो मोर स्मुथली फर हर एन्ड फर अस तपाईँलाई उसलाई निकाल्ने इन्टेन्सन छैन त्यस कारणले कन्फिडेन्सियली उसलाई चाहिँ एकान्तमा बोलाएर चाहिँ त्यो कुरा कन्भे गरिदिनुहोस् भन्ने खालको टोनमा चाहिँ तपाईँले यो लेख्नु भने दिस काइन्ड अफ अप्रोच यु निड टु अप्लाई है सो मैले नेगेटिभ मेसेज चाहिँ यति नै भने है त अब रेजिग्नेसन लेटर मैले अरू हेर्नु होला तपाईँ यो तपाईँसँग छ होइन मैले पठाएको छु यहाँ मजाले हेर्नु होला यसमा तपाईँले पाउनुहुन्छ कसरी के गर्ने भन्ने कुरा होइन अलिकति तपाईँले मैले भनिहालेँ नि अब ल्याङ्ग्वेजको कुरा छ ल्याङ्ग्वेज भनेको तपाईँले अब जता जस्तो तरिकाले मोड्न चाहनुहुन्छ तपाईँले मोड्न सक्नुहुन्छ त्यसको लागि अफकोर्स तपाईँले फ्रेजेसहरू क्लजेसहरू अलरेडी तपाईँले चाहिँ अलिकति भनौँ न टिपेर राख्नु भएको छ अथवा तपाईँको दिमागमा छ भने त्यो चाहिँ एकदम राम्रो हुन्छ अब तपाईँले यो खालको लेटर लेख्नु भएको छैन त तपाईँको लागि नयाँ हुन्छ भने चाहिँ अब तपाईँले के गर्नु पर्यो अलिकति पोलाइटनेस युज गर्नु पर्यो बफर स्टेटमेन्ट्सहरू फ्रेम गर्दाखेरि अलिकति राम्रो किसिमको शब्दहरू चयन गर्नु पर्यो क्या अलिकति रुड साउन्ड गर्नु भएन त्यति भएपछि पुगिहाल्छ है तपाईँले प्र्याक्टिस गर्दाखेरि हुन्छ अब राइटिङ मेमो होइन अब मेमो भनेको के हो भन्नेतिर अब यु नो वाट अ मेमो इज होइन अब कम्युनिकेसन गर्ने सर्ट मेसेजेसहरू जुन चाहिँ तपाईँले एउटा अर्गनाइजेसनभित्र चाहिँ कम्युनिकेट गर्नेलाई चाहिँ मेमो भन्छ होइन अब मेमो तपाईँले लेखिहाल्नुहुन्छ तर हाम्रो मेमो लेख्ने फर्मेट के छ त्यो चाहिँ सिकौँ है त अब फर्मेट कस्तो छ त भन्दाखेरि हाम्रो जसरी तपाईँले इमेल पठाउनु भएको थियो अस्ति त्यस्तै किसिमको चाहिँ हामीलाई फर्मेट दिएको छ है यहाँ हेर्नुहोस् जस्तै यहाँ एक्जाम्पल्स अफ मेमो भनेको छ जस्तै टु अल स्टाफ फ्रम द म्यानेजर अनि डेट लेख्नुहोस् अनि सब्जेक्ट सजेसन्स टु इकोनोमाइज द अपरेसन कस्ट है सुरुमा टु लेख्ने अल स्टाफ फ्रम द म्यानेजर भयो अनि डेट लेख्ने अनि सब्जेक्ट लेख्ने यो टक्क याद गर्नुहोस् ल तपाईँलाई जाँचमा मेमो लेख्न आयो भने टु फ्रम डेट र सब्जेक्ट तपाईँलाई क्वेसन दिया हुन्छ अगाडि अनि क्वेसन अनुसार चाहिँ तपाईँले यो एउटा सब्जेक्ट पनि टक्क 4-5 शब्दको चाहिँ टक्क यहाँ लेख्ने अनि जस्तै इट हेज कम टु माई एटेन्सन द्याट देयर हेज बिन अनवाइज युज अफ पेपर इलेक्ट्रिसिटी एन्ड अदर अफिस मेटेरियल्स इन आवर कम्पनी रिजल्टिङ द हाई अपरेसन कस्ट अब यो हिसाबले चाहिँ तपाईँले गर्ने तपाईँले रुड चाहिँ नहुने तर तपाईँलाई रिप्रिमान्ड गर्नु छ कसैलाई अब अलिकति तपाईँलाई चित्त बुझेन भने चाहिँ त्यो किसिमले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ फ्रेम गर्न सक्नुहुन्छ है त्यस्तै रिजेक्सन लेटर जस्तो यो होइन नि त तपाईँले बिकज यु आर द म्यानेजर एन्ड यु आर not satisfied with something therefore you are telling to do something that you require as a manager हैन you require all these people to do for you हैन so त्यस कारणले गर्दाखेरि तपाईले यो टक्क फर्मेट चाहिँ युज गर्नु होला अनि लगभग 2 देखि 3 प्याराग्राफको गर्नु होला है टु फ्रम डेट सब्जेक्ट अनि पहिलो प्याराग्राफ दोस्रो तेस्रो अनि रिगार्ड्स भनेर तपाईले आफ्नो यहाँ डेजिग्नेसन पनि दिन सक्नुहुन्छ अथवा नाम सिग्नेचर पनि दिन सक्नुहुन्छ त्यस्तै अब यहाँ हेर्नुस् नि फ्रम द म्यानेजर टु अल स्टाफ डेट सेप्टेम्बर 17 2017 सब्जेक्ट टोब्याको युज पोलिसी हैन टोब्याको खाएछन् हैन अब त्यो नखाने भन्ने हिसाबले चाहिँ यहाँ एउटा मेमो छ त्यस्तै अब अर्को पनि स्याम्पल यहाँ हेर्नुस् फ्रम यो चाहिँ एक्जाममा एकचोटी सोधेको छ है क्वेशन फ्रम टु डेट सब्जेक्ट वर्क प्लेस ह्यारेसमेन्ट मेमो अबाउट पोलिसी है त्यस्तै त्यो सेक्सुअली ह्यारेस गर्छन् महिला स्टाफ्सहरूलाई हैन अथवा सेक्सिस्ट सोभनिस्टिक ल्याङ्ग्वेज युज गर्दाखेरि
चित्त नबुझेको ढङ्गमा खण्डमा चाहिँ तपाईले यो एउटा चाहिँ मेमो लेख्नु भएको छ अनि यसको टाइटल दिनु भएको छ वर्क प्लेस ह्यारेसमेन्ट मेमो अबाउट पोलिसी अनि उसले सुरुमै प्लिज नोट this is also a reminder of our zero tolerance policy for sexual or any other forms of harassment by anyone in our company including directors managers supervisors and employees हैन अब ह्यारेसमेन्ट के हो कस्तो खालको चीजलाई चाहिँ हामी ह्यारेसमेन्ट मान्छौं र यदि त्यस्तो खालको कम्प्लेन्ट्सहरु फेरि आयो भने हामी के गर्न सक्छौं भन्ने कुरा चाहिँ यसमा छ है तपाईले यो पनि हेर्नु होला है त सो यो चाहिँ भयो मेमोको एउटा नमुना हैन अब यहाँ हेर्दै जानुस् तपाईलाई टन्नै एक्जाम्पल्सहरु दिएको छ हैन मैले अस्ति तपाईलाई पठाएको पनि छु अब यो इन्स्ट्यान्ट मेसेजेस भन्ने अर्को एउटा तपाईको टपिक छ तपाईको च्याप्टरमै छ यो हैन इन्स्ट्यान्ट मेसेजेस तपाईलाई थाहा छ इन्स्ट्यान्ट मेसेजेस भनेको चाहिँ एसएमएसहरु भयो त्यसपछि ट्विटर्सहरु भयो फेसबुकमै तपाईले लेख्ने मेसेजेसहरु भयो त्यसमा पनि तपाईले हाई लेभल अफ ल्याङ्ग्वेज युज गर्नु भनेर चाहिँ उले भन्छ के हाई लेभल अफ ल्याङ्ग्वेज उले किन भन्छ भन्दाखेरि इन्स्ट्यान्ट मेसेजेस भन्ने बित्तिकै हामी इन्स्ट्यान्ट मेसेजेसलाई चाहिँ एकदमै ग्रान्टेड लिन्छौं के ग्रान्टेड कसरी लिन्छौं अब यो त एक किसिमको चाहिँ कम्फर्ट जोन भित्र हाम्रो आउँछ र यो इट रिक्वायर्स इन्फर्मालिटी भनेर हामीले जस्तो पाए त्यस्तै चाहिँ तपाईको मेसेजेसहरु चाहिँ फ्रेम गरेर चाहिँ पठाइदिने गरेका छौं त्यो नगर्नु होला भन्छ उसले चाहिँ के गर्नु त भन्दाखेरि भर्सकै यो के रे स्ल्याङ्ग्सहरु युज नगर्ने हैन त्यस्तै किसिमले चाहिँ एब्रिभिएशन्सहरु धेरै युज नगर्ने अनि च्याट गर्ने ल्याङ्ग्वेजमा चाहिँ मेसेजेसहरु नलेख्ने च्याट गर्नु भएको छ भने फाइन हैन तर ट्विटरमा अथवा फेसबुकमै पनि भनौं न अब अलिकति इम्पोर्टेन्ट पोजिसनमा तपाई हुनुहुन्छ र तपाईले के कुरा लेख्दै हुनुहुन्छ जुन चाहिँ अफिससँग कन्सर्न भएको छ भने तपाईले के गर्नु पर्यो त तपाईले किनभने यु आर स्पिकिङ अन बिहाफ अफ योर अर्गनाइजेसन देयरफोर योर मेसेज मस्ट अल्सो कम्प्राइज अफ हाई लेभल अफ ल्याङ्ग्वेज पोलिस्ड ल्याङ्ग्वेज र त्यो खालको ल्याङ्ग्वेज तपाईले दिनुभयो भने तपाईले राम्रो कुरा कम्युनिकेट गर्नुहुन्छ भनेर चाहिँ यहाँ भन्छ त्यसैले जस्तै अब फेसबुकमा भयो हैन गुगल माइक्रोसफ्ट स्काइप्सहरुमा ट्विटरमा लिंक्डइनमा हैन अब यो खालको चाहिँ तपाईको स्पेसेसहरुमा तपाईले के गर्न सक्नुहुन्छ एकदम राम्रो किसिमको ल्याङ्ग्वेज चाहिँ फ्रेम गर्ने भनेर भन्छ सो यसमा तपाई हामी धेरै नहोज्यौ हैन इन्स्ट्यान्ट मेसेज लेख भनेर सोध्ने चाहिँ हैन तर यहाँ अब जस्तै इन्स्ट्यान्ट मेसेज पनि अलिकति राम्रो के जस्तै व्हाट टाइम इज टुमारोज प्रोजेक्ट मिटिङ टक्क हैन अनि आर ग्यारी एन्ड चार्ली एटेन्डिङ जस्तै म कतिपय विद्यार्थीहरुले लेखेको है डोन्ट माइन्ड टोन नै कस्तो रुड खालको के जस्तै कुनै एउटा सरले एउटा केही कुरा माथि लेखेको छ त्यो क्याम्पसले लेखेको छ भने तल चाहिँ एकदम कस्तो भन्दाखेरि सुपिरियर फिल गरेर केही कुरा भने जस्तो फिल हुन्छ के त्यो पढ्ने मान्छेले त्यही कुरा अलिकति राम्रोसँग नि एउटा जेन्टल रिमाइन्डर आई एम जेन्टली रिमाइन्डिङ द टिचर दैट दिस हैज बीन ह्यापनिङ भनेर भन्नुको साटो यो यस्तो भयो यो उस्तो भयो यो किन भयो यो के भयो यु नो दैट काइन्ड अफ टोन तपाईले लेख्नु भयो भने चाहिँ के हुन्छ भने हाम्रो यो कम्युनिकेसनको यु नो नर्म्समा चाहिँ त्यो परेन के हामीले के गर्नु पर्यो एकदमै राम्रो फुल सेन्टेन्सेसहरुमा र अलिकति जेन्टली पनि त्यो कुरा हामीले गर्न सक्छौं भन्ने कुरा चाहिँ यसमा चाहिँ यहाँ भन्छ है सो तपाईले यो कुरा याद गर्नु अब हेर्नुस् है यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट चीज भनेको राइटिङ पर्सुएसिभ मेसेज है पहिला सुरुमा पर्सुएसन के हो बुझौँ है पर्सुएसन भनेको चाहिँ जस्तै अब नेपालीमा भन्नु पर्दा चाहिँ जस्तै तपाईले कसैलाई भन्नु न अनुनय गर्नु अथवा कसैलाई चाहिँ सम्झाइ बुझाइ गर्नु हैन अथवा कसैलाई चाहिँ भन्नु मनाउनुलाई चाहिँ तपाईको के हुन्छ भने पर्सुएसन गरेको भन्छ के हैन जस्तै कुनै पनि कुरा चाहिँ तपाईले अरूलाई चाहिँ कन्भिन्स गराउनु पर्यो अथवा कुनै पनि कुरा क्ल्यारिफाई गर्नु पर्यो कुनै कमन मोटिभ छ त्यो मोटिभ चाहिँ सबैले फलो गरोस् भन्ने खालको तपाईको यु नो उत्प्रेरणा तपाईले कसैलाई दिदै हुनुहुन्छ भने त्यो किसिमको चाहिँ मेसेजलाई चाहिँ पर्सुएसिभ मेसेज भन्छ र तपाईलाई एक्जाममा सोधेको छ एकचोटी क्वेशन व्हाट आर सम अफ द टेक्निक्स दैट क्यान बी युज्ड टु राइट अ पर्सुएसिभ मेसेज भनेर एउटा क्वेशन सोधेको छ के एक्चुअली तर त्यसको एन्सर चाहिँ के हो त भन्दाखेरि यु नीड टु फलो द आइडा मोडल भनेर भन्छ AIDA तपाईलाई थाहा छ आइडा मोडल सुन्नु भएको छ है पहिला सरहरुले भन्नु भएको छ होला डु यु नो व्हाट आइडा मोडल इज छैन भने म यहाँ भन्दिउँला आइडा मोडल भनेको यो कसले बनाएको त यो मोडल भन्दाखेरि अमेरिकामा एडभर्टाइजिङ एजेन्सीहरुले चाहिँ यो मोडलहरु चाहिँ प्राय फलो गर्छ आइडा A stands for attention I stands for interest D stands for desire A stands for action आइडा मोडल है त आइडा attention interest desire action यसलाई चाहिँ पर्सुएसिभ मेसेज लेख्ने बेस्ट अप्रोच मानिन्छ अब के हो त एटेन्सन भनेको एटेन्सन भनेको एज यु अलरेडी नो
तपाईले आफ्नो ऑडियन्सलाई चाहिँ क्याप्टिभेट गर्ने कसरी गर्ने त तपाईले आफ्नो क्रेडिबिलिटी एस्टाब्लिश गर्ने हैन एक किसिमको राम्रो किसिमको चाहिँ तपाईले सेन्टेन्स चाहिँ फ्रेम गर्ने र त्यो सेन्टेन्सले चाहिँ एटेन्सन ग्र्याब गरोस् के हैन त्यो हुन्छ नि जस्तै नर्मल भन्दा पनि अलिकति यु नो डिफरेन्ट किसिमको चाहिँ एउटा सेन्टेन्स तपाईले त्यहाँ लेख्ने र अलिकति एटेन्सन ग्र्याब गर्ने इजी हुन्छ जस्तै एडभर्टाइजमेन्टमा चाहिँ यो बढी युज हुन्छ कि एडभर्टाइजमेन्टमा चाहिँ अलिकति यु नो भेरी क्याची खालको चाहिँ तपाईको फ्रेम गरे हुन्छ नि उनीहरूले सेन्टेन्सेसहरू हैन त्यस्तै हाम्रोमा पनि अब भनौँ त गिमिकी किसिमको त होइन कि तर पनि एक किसिमको एटेन्सन सिक गर्ने खालको चाहिँ तपाईले गर्न सक्नुहुन्छ त्यो गर्यो भने चाहिँ तपाईले कसैलाई पर्सुएट गर्न सक्नुहुन्छ एटेन्सन भयो अनि इन्ट्रेस्ट भनेको चाहिँ अब माथि तपाईले चाहिँ जसरी क्रेडिबिलिटी स्टार्ट गर्नुभएको छ इस्टाब्लिश गर्नुभएको छ त्यो क्रेडिबिलिटीलाई चाहिँ तपाईले अलिकति इन्ट्रेस्टिङ ढङ्गले चाहिँ त्यसलाई बोल्स्टर गर्नु पर्यो भनेको सपोज तपाईले कसै कुनै एउटा स्टाफहरुलाई चाहिँ हलिडेको लागि लादै हुनुहुन्छ अरे सपोज है र कसैलाई जान मन छैन त्यो हलिडेमा तर तपाईले माथि के गर्नुभयो के रे यो जस्तै माथि चाहिँ एउटा एकदमै राम्रो सेन्टेन्स फ्रेम गर्नुभयो to those people who are not going going to a holiday that has been organized by the office we urge that you are missing something भनेर तपाईले भन्नुभयो मिसिङ तिमीले केही कुरा चाहिँ मिस गर्छौ है यो हलिडेमा गएनौ भने भनेर भन्नुभयो भने अब सेकेन्ड प्याराग्राफमा तपाईले के लेख्नुहुन्छ के कुरा चाहिँ मिस गरे के कुरा तिमीले मिस गर्छौ अब भन्नुस् जहिले पनि वर्क प्लेसमा मात्र तिमीले इन्टरेक्सन गरेका थियौ भने अब अलिकति ओपन अप हुन पाउँछौ हामीहरुको बीचमा हायरार्की चाहिँ ब्लर हुन्छ त्यसपछि यो इन्ट्रेस्टिङ प्लेसेसहरुलाई चाहिँ तिमीहरुलाई हामी घुमाउँछौ अनि तिमीहरुको पोर्टफोलियो पनि अब राम्रो हुन्छ अब के होला अब इन्ट्रेस्ट तपाईले चाहिँ इन्ट्रेस्टिङ तरिकाले चाहिँ माथि तपाईले लेखेको चीजलाई चाहिँ क्रेडिबली त्यसलाई चाहिँ तपाईले ब्याकअप गर्नुहुन्छ अनि त्यसपछि डिजायर त तपाईको के हो त डिजायर भनेको चाहिँ अफ कोर्स सबैजना चाहिँ तपाईको जाउन् भन्ने हो नि त हैन जस्तै भन्नुस् न कलेज पिकनिक अर्गनाइज भएको छ कलेज पिकनिक अर्गनाइज गर्ने भन्ने बित्तिकै प्राय जस्तो विद्यार्थीहरू 40% चाहिँ जाने हुन्छ अनि अरु 20% चाहिँ खै भन्ने हुन्छ उनीहरुलाई लान सकिन्छ तर अरु चाहिँ अलि घामट खालका विद्यार्थीहरुलाई चाहिँ अब भन्नु न इन्ट्रेस्टिङ तरिकाले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ उनीहरुको एटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ अनि तपाईको डिजायर भनेको त अफ कोर्स सबैलाई लान छ नि हैन जस्तै शिव सरले अर्गनाइज गर्नु भएको छ रे अब शिव सरले चाहिँ हेर्नुस् यस्तो हुन्छ यो राम्रो हुन्छ हामी यस्तो खालको गेम्सहरु पनि खेलाउँछौं अनि यो पनि हुन्छ त्यही भएर तपाई चाहिँ जानै पर्छ तपाईहरु जानु भएन भने चाहिँ यहाँ हामीलाई एकदमै नराम्रो लाग्छ भनेर भन्दिनु हुन्छ के सरले त पर्सुएट त गर्नु भएको हो नि त डिजायर चाहिँ उहाँले चाहिँ राख्नु भयो त्यसलाई चाहिँ भन्छ डिजायर अनि फाइनली एक्सन भनेको चाहिँ कहिले जाने त्यो पिकनिक हैन त्यो होलिडेमा कहिले जाने के हो त भन्ने कुरा मेन मुद्दा चाहिँ अब तल आएर टक्क तपाईले त्यसको चाहिँ बेनिफिट्सहरु चाहिँ स्ट्रेस गरिदिनुहुन्छ के अनि यो गर्ने हो यसले भेट्ने हो भनेर चाहिँ तपाईले त्यो कुरा भन्नुहुन्छ त्यो गर्दा अलिकति प्रोभोक भइहाल्छन् कि भन्ने कुरा हुन्छ है त्यसकारणले गर्दाखेरि पर्सुएसिभ मेसेज लेख्दाखेरि यु नीड टु फलो द आइडा मोडल हैन अब यसमा तपाईको अलि तल गइसकेपछि इथोस लोगोस प्याथोस भन्ने पनि कुरा आउँछ हैन इथोस लोगोस प्याथोसको कुरा मैले पहिला गरेको छु हैन इथोस भनेको चाहिँ सपोज मैले भन्नु भन्दा शिव सरले भन्नुभयो भने एमबीएस मा चाहिँ त्यो इथोस चाहिँ तपाईको राम्रो हुन्छ के इथोस भनेको चाहिँ किनभने उहाँको त एउटा पोजिसन भयो नि त उहाँले भन्दाखेरि के हुन्छ ओहो साइ क्याम्पस चिफले चाहिँ केही कुरा भन्नुभयो है एउटा सब्जेक्ट टिचर भन्दा साइ क्याम्पस चिफ अनि शिव सरले भन्नुभन्दा तपाईको गोलवन सरले भन्नुभयो भने के हुन्छ त्यो चाहिँ तपाईको इथोस बलियो हुन्छ इटीएचओएस इथोस भन्छ के इथोस भनेको चाहिँ क्रेडिबिलिटी एस्टाब्लिश बडी हुन्छ गोलमन सरले चाहिँ ल तिम्रो सबैजना जानै पर्छ है भन्दिनु भयो भने त्यो अलिक बढी विद्यार्थी सतर्क हुन्छन् के त्यसलाई भन्छ इथोस अर्को हुन्छ लोगोस भन्ने हुन्छ एलओजीओएस लोगोस भनेको चाहिँ तपाईले लजिक दिने के यत्रो महिना चाहिँ हामी चाहिँ अनलाइन क्लासेस गरेर चाहिँ एकदमै बोर भएका छौं हैन तपाईहरुलाई पनि एक किसिमको मोनोटोनी भएको छ हामी जानुपर्छ भनेर चाहिँ कसैले भन्दियो भने चाहिँ के गर्नु भएको छ तपाईले त्यसमा लोगोस अलिकति लजिक तपाईले त्यहाँ लगाउनु ओके बोर भएको छ लेट्स गो फर आउटिङ भन्ने हाम्रो लोगोस अनि प्याथोस भनेको चाहिँ पीएटीएचओएस प्याथोस भनेको अब हेर्नुस् प्याथोस भनेको चाहिँ नानी बाबु हो तिम्रो हामीसँग त्यही 2 वर्ष त हुन्छौ नि त्यसपछि चाहिँ को कता हाम्रो भेट पनि नहोला आज छ भोलि छैन भन्नु भने चाहिँ त्यो प्याथोस हुन्छ फेरि अनि तपाईले त्यही किसिमले चाहिँ फ्रेम गर्नुहुन्छ सेन्टेन्सेसहरु हैन हामी 2 वर्षको यो फ्यामिलियल रिलेसनलाई अझ स्ट्रङ भनौं न
भनेर चाहिँ तपाईले त्यसमा भन्नुभयो भने चाहिँ त्यो इथोस लोगोस प्याथोस हुन्छ भनेको एटेन्सन इन्ट्रेस्ट डिजायर एक्सन जुन आइडा मोडल छ आइडा मोडलमै इथोस लोगोस प्याथोस पनि हुन्छ त्यो चाहिँ अलिकति त्यसमा चाहिँ लुकेर बसेको हुन्छ क्या तपाईले लेख्दाखेरि नै यो इथोस लोगोस प्याथोस चाहिँ त्यहाँ आइसकेको हुन्छ क्या तपाईँ भन्नुहोस् न नभए कसरी चाहिँ पर्सुएट गर्ने त मान्छेलाई कुनै पनि चिज सपोज मसँग एउटा बल पेन छ मैले त्यो बल पेन चाहिँ कसैलाई चाहिँ बिकाउनु पर्यो भने मैले केही न केही त भनेर चाहिँ एटेन्सन त ग्राब त गराउनु पर्यो तपाईको इन्ट्रेस्ट ग्राब त गराउनु पर्यो किनभने मेरो डिजायर भनेको त यो बेच्न छ हैन अनि कहाँ पाउने के छ यसको फिचर्सहरु त म पछि भनिहाल्छु हैन यो राम्रो छ त भनेरै तपाईलाई चाहिँ के गर्ने हो त यसलाई उत्प्रेरणा तपाईलाई दिने हो नि त सम्झाउने बुझाउने मनाउने अथवा अनुनय गर्ने हो नि त सो त्यसलाई भन्छ आइडा मोडल है अब तपाईले यो आइडा मोडलको यहाँ 4-5 वटै तपाईलाई एक्जाम्पल्सहरु छ त्यो मध्येमा पनि म दुईटा एक्जाम्पल चाहिँ तपाईलाई यसो देखाउँछु है त हामीसँग टाइम छ यसपछि म मोडल क्वेशनतिर जान्छु अब आइडा मोडल मैले यो जुन छ नि यो पार्ट गाइस यहाँ हेर्नुस् ल यो इमोशनल अपील एन्ड लजिकल रिजनिङ भनेको चाहिँ त्यही इथोस लोगोस प्याथोस हो है इथोस लोगोस चाहिँ टिपी राख्नुस् है इमोशनल अपील र लजिकल रिजनिङ भनेको चाहिँ इथोस इटिएचओएस इथोस भयो इटिएचओएस इथोस है इथोस भनेको चाहिँ के हो इथोस भनेको व्हाट इज इथोस इथोस भनेको यस इथोस भनेको यस त्यसलाई भन्छ क्रेडिबिलिटी इथोस भनेको क्रेडिबिलिटी है इथोस भनेको क्रेडिबिलिटी त लेख्नुस् है यो किनभने क्वेशन सोध्छ कि आइडा मोडल भित्र यो पनि कुरा लेख्नु पर्यो तपाईले इथोस भनेको क्रेडिबिलिटी एस्टाब्लिश गर्ने के मैले क्लासमा एक्जाम्पल पनि दिएँ नि तपाईलाई च्यवनप्राश चाहिँ अमिताभ बच्चनले बेच्दाखेरि चाहिँ वी विल बिलिभ अमिताभ बच्चन मोर किन भन्दाखेरि हि इज अ एजिङ एन्ड ओल्ड स्टार हैन एन्ड यु नो उसको एज ग्रुपले चाहिँ खाने अलिकति स्ट्रङ भनेर अलिकति बिलिभ गर्छौँ क्या टाइगर श्रफ ले चाहिँ च्यवनप्राश खाएर चाहिँ यो सब कारनामाहरू गरिरहेछ भन्दाखेरि अब अलिकति किन्ने मान्छेले पनि टाइगर श्रफ इज अलरेडी अ स्ट्रङ बोय आई मिन वाइ वुड यु टेक च्यवनप्राश भन्ने खालको चाहिँ इथोस एउटा भनेको क्रेडिबिलिटी क्या क्रेडिबिलिटी एस्टाब्लिस गर्नको लागि जस्तै यु नो अलिकति क्रेडिबिलिटी जस्तै कुनै पनि एडभर्टिजमेन्टहरूमा चाहिँ अब हाम्रो नेपालकै केसमा हेर्नुहोस् अलिकति गाउँले परिवेश देखाउनु पर्यो भने पनि वुमेन आर अल यु नो इन गुड मेकअप एन्ड स्टफ हैन मेन फोक्स अल्सो डोन्ट लुक लाइक दे आर फ्रम यु नो फ्रम द सेमी अर्बन प्लेसेस अनि त्यो त क्रेडिबिलिटी इस्टाब्लिस हुँदैन नि सो इथोस भनेको चाहिँ अलिकति क्रेडिबिलिटी इस्टाब्लिस गर्नु चाहिँ इथोस हुन्छ इटिएचओएस इथोस अनि त्यसपछि अर्को हुन्छ लोगोस लोगोस भनेको चाहिँ लजिक दिने कुनै पनि कुरा कसैलाई मनाउनको लागि लजिक दिने चाहिँ लोगोस हुन्छ इथोस भयो लोगोस भयो अनि त्यसपछि भन्छ प्याथोस प्याथोस भनेको चाहिँ अलिकति इमोसनली अपिल गर्ने के इमोसनल अलिकति इमोसनल अपिल गरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ ओके अब तपाईको अब तपाई इमेजिन गर्नुस् कस्तो कस्तो सिचुएसन कस्तो कुराले चाहिँ तपाईले पर्सुएट गर्नुपर्ने हुन्छ है जस्तै तपाईहरु मार्केटिङमा हुनुहुन्छ भने त सबैभन्दा गाह्रो कुरा संसारको सबभन्दा गाह्रो कुरा भनेको मार्केटिङ किनभने तपाईले त्यहाँ टाइम एन्ड अगेन यु नीड टु प्रुभ योर वर्थ एन्ड यु आर यु नो सेलिङ दिस थिङ्स एन्ड पर्सुएडिङ पिपल टाइम एन्ड अगेन है ओके सो मैले यति भने बुझेन भने म फेरि पछि यसलाई डिस्कस गर्छु है सो म फेरि शेयर गरे है अब एउटा दुईटा स्याम्पल हेरौँ है हामी जस्तै यहाँ आइडा मोडलको एउटा बेस्ट स्याम्पल चाहिँ के छ भन्दाखेरि अलिकति तलै जाउँ यो अब उसले धेरै कुराहरू भनेको छ क्या अब कसरी गर्ने के गर्ने भनेर चाहिँ भन्छ उसले अब इथोस लोगोस प्याथोस पनि त्यहाँ एक्सप्लेन गरेछ तपाईले त्यो हेर्नु होला जस्तै यहाँ आइडा भनेरै गरेछ जस्तै हेर्नुस् है यहाँ के छ त भन्दाखेरि एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी जस्तै ल्याङ्ग्वेज सर्भिसेस मार्केट भनेको चाहिँ अब अहिले आएर के छ त भन्दाखेरि ल्याङ्ग्वेजको धेरै ठुलो भ्यालु छ भन्ने कुरा चाहिँ मान्छेले बल्ल बुझिरहेछन् के कसरी बुझिरहेछन् भने अब हेर्नुस् तपाईलाई कहिलेकाहीँ प्रपोजल्सहरू लेख्नको लागि भयो अथवा भनौँ तपाईले चाहिँ कुनै कुरा ट्रान्सलेट गर्नलाई भयो अथवा तपाईले कहिलेकाहीँ ठुलो रिपोर्टहरू लेख्नुपर्ने हुन्छ somebody saying something okay so investment opportunity in language service market भनेको चाहिँ तिमी के रे you have a company that deals with languages language को सर्भिस दिनुहुन्छ जस्तै IELTS भयो TOEFL भयो त्यसपछि PTE भयो त्यो मात्र नगरे चाहिँ तपाईले प्रपोजल लेखिदिनु हुन्छ हैन तपाईले कतिपय कुराहरुमा चाहिँ अब रेस्पोन्सेसहरु गरिदिनु हुन्छ
हो त्यस्तो खालको चाहिँ सर्भिस मार्केटहरुको चाहिँ एउटा ठुलै तपाईको वर्ल्ड मार्केट छ भनेर तपाईले कसैलाई कन्भिन्स गर्दै हुन्छ भने एटेन्सन हेर्नुस् है पहिले एटेन्सन ग्राब गर्नुस् कसरी जस्तै आफ्टर हियरिङ योर कमेन्ट्स एट यस्टरडेज एन्टरप्रेन्योर्स लन्च मिटिङ आई एम कन्फिडेन्ट दैट इन्भेस्टिङ इन माई कम्पनी वुड हेल्प यु मीट योर फाइनान्शियल गोल्स तिमीले चाहिँ मेरो कम्पनीमा चाहिँ के गर यु नो इन्भेस्ट गर्यो भने चाहिँ फाइनान्शियल गोल्स चाहिँ मिट गर्न सक्छौ किनभने के छ त मेरो कम्पनी अब इन्ट्रेस्ट त देखाउनु पर्यो नि के छ मेरो चाहिँ कम्पनी भनेको चाहिँ के छ वर्ल्ड कनेक्ट ल्याङ्ग्वेज सर्भिसेस provides interpretation and translation services for business professionals. The demand for these services is widespread. Within 2 months of our opening, our office was booked to its capacity. World Connect's ongoing success reflects a strong commitment to growth through our own customers' needs and meeting them in every way. भनेको के भो तपाईले इन्भेस्ट गर हाम्रो ल्याङ्ग्वेज कम्पनीलाई इन्भेस्ट गर भनेर पहिला सुरुमा एटेन्सन दिनुभयो तिमीलाई फाइदा हुन्छ फाइनान्शियल गोल तिमीले मिट गर्छौ हामीलाई इन्भेस्ट गर्न भनेर एटेन्सन दिनुभयो एटेन्सन सिक गर्नुभयो त्यसपछि उलाई चाहिँ अलिकति इन्ट्रेस्ट देखाउनुभयो के भइराछ त हामी के गर्छौं अनि त्यसपछि डिजायर अब तपाईको डिजायर के छ त आवर कम्पनी सक्सेस इन काठमाडौँ इज ओन्ली द बिगिनिङ आई हैव रिसर्च्ड द एन्टायर साउथ ईस्ट region to locate 10 other cities that offer especially promising opportunities for World Connect. These locations are already attracting international business but are struggling to accommodate the language challenges that come with it. तपाईको डिजायर के छ यहाँ प्रश्न झल्क्यो नि जतिसुकै तपाईले बिजनेसमा फड्को मारे पनि तपाईले यदि राम्रोसँग केही कुनै पनि कुराहरु लेखिदिनु भएन भने हैन कुनै राम्रोसँग करेस्पोन्ड गर्दिनु भएन भने तपाईको बिजनेस भनेको त त्यो त जस्ट 20% मात्र सक्सेसफुल हो जबसम्म तपाईको ल्याङ्ग्वेज राम्रो छैन जबसम्म तपाईले रिपोर्ट राम्रो लेख्नुहुन्न जबसम्म तपाईले अप्लाई गर्नुहुन्न प्रपोजलहरु राम्रोसँग अप्लाई गर्दिनुहुन्न तबसम्म तपाईको राम्रो हुँदैन भनेर तपाईको आफ्नो डिजायर पनि भनिदिनु भयो त डिजायर के हो हिडन डिजायर के हो त मलाई चाहिँ इन्भेस्ट गर भनेको अनि त्यसपछि के भयो एआईडीए ए को के हो लास्टमा ए भनेको के हो एटेन्सन इन्ट्रेस्ट डिजायर र ए भनेको 1 2 है त एक्सन भेरी गुड ए भनेको एक्सन अब एक्सन भनेको के हो त तिमीले मलाई कता भेट्न सक्छौ हैन हामी के गर्न सक्छौ भन्ने कुरा भन्ने हो एक्सन भनेको चाहिँ के हामी गरिहालौं भन्ने हो के एक्सन भनेको चाहिँ somebody writing something or Dhruva after this topic dear sir okay Dhruva has a question as memo types I usually write memo for approval for expenses or procurement to our chief executive officer memo becomes valid only after authorized signature by CEO following by other HOD. Have we been writing memo in the right way? Thank you for your concern. Of course, हेर्नुस् है मेमो का धेरै टाइप्सहरु छन् तर हाम्रोमा चाहिँ मेमो भनेको चाहिँ जस्ट कस्तो चाहिँ भाषा त मेमो भनेको इन्स्ट्यान्ट मेसेजेस र मेमोमा केही फरकै छैन हाम्रो चाहिँ ध्रुव इज राइट है अब या यु कुड से दैट यो चाहिँ मलाई चित्त बुझेन यो खालको मेमो राइटिङ भनेर तपाईले भन्न सक्नुहुन्छ देयर आर वेज यति धेरै वेजहरु छ मेमो एकदमै पर्फेक्ट मेमोहरु लेख्ने तरिकाहरु पनि छ सिक्नको लागि तर हाम्रो कोर्समा चाहिँ यही तपाईको टु अल स्टाफ्स फ्रम यो र सब्जेक्ट अनि त्यसपछि त्यो कुरालाई चाहिँ डिल गर्ने जस्ट एक किसिमले चाहिँ पर्सुएट गर्ने एक किसिमले मेसेज कन्वे गर्ने मात्र छ आई कम्प्लिटली अन्डरस्ट्यान्ड योर एंजाइटी सो यस तपाईले लेख्ने तरिका र यो अहिले हामीले सिकाएको तरिका अलिकति फरक होला जस्तै हामीले मिटिङ माइन्युट पनि यहाँ कस्तो छ भन्दाखेरि तपाईहरुले गर्ने खालको मिटिङ माइन्युट छैन एकदम सिम्पल छ यहाँको मिटिङ माइन्युट जस्तै हामीले चाहिँ यहाँ ल्याङ्ग्वेजमा फोकस गर भन्ने मात्र छ त्यसकारणले तपाईले सिकेको स्किल्सहरु पनि यहाँ युज गर्न तपाईले सक्नुहुन्छ ध्रुवजी है सो नट टु वरी तर हामीलाई सिकाएको तरिका चाहिँ यही नै छ अब हाम्रो कोर्स बुकमै यही यो तरिकाले लेख भनेर सिम्पल तरिकाले चाहिँ सिकाएको छ है सो ओके सो अब यहाँ एटेन्सन इन्ट्रेस्ट डिजायर र एक्सन एक्सन भनेको चाहिँ अब तपाईले हाम करेस्पोन्ड कता गर्ने मलाई हैन के गर्ने अनि हामीले के गर्न सक्छौ भन्ने कुरा चाहिँ तपाईले यहाँ दिने कुरालाई चाहिँ एक्सन भन्ने सो एआईडीए आइडा मोडल भनेको चाहिँ त्यो कुरा जान्छ है त ओके सो हामी अब 742 भएछ है म अब तपाईलाई के गर्छु हाम्रो हामीले पढ्नुपर्ने कुरा अब यति नै हो है त लेटरमा हामी अब के गर्छौं भने लेट्स गो टु मोडल क्वेशन है मोडल क्वेशन भनेको चाहिँ अब कोर्स चाहिँ लगभग सिद्धियो नि त हाम्रो हैन अब त्यसकारणले अब कस्तो खालको चाहिँ आउँछ त जस्तै अघि नै हाम्रो के रे यो भाइ कपिल भाइले अघि नै सोध्नु भएको थियो सुरुमै सर केसेसहरु पनि सोध्छ भन्नु भएको थियो के हो केसेसहरु सोध्छ सुरुको हाम्रो ग्रुप ए भनेकै केस स्टडी हो है त सो म अलाउ मी टु शेयर द स्क्रिन म अब तपाईलाई क्वेशन मोडलहरुतिर लान्छु है त क्वेशन मोडल गर्न थालेपछि बल्ल तपाईले अब हामीले सिकेको कुराहरु चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है अब लेट मी
ओके सो हेर्नुस् है त यो 2018 को क्वेशन हो है त ग्रुप ए मा दुईटा क्वेशन सोधिन्छ तपाईलाई दुईटै क्वेशन चाहिँ केस स्टडी केस एनालिसिस भन्छ के अब हाम्रो केसेस भनेको चाहिँ हेर्नुस् अब अर्गनाइजेसनल बिहेभियरहरु जस्तो अरु खालको एकदमै बल्की केसेस चाहिँ हाम्रोमा अलि हुँदैन त्यो लेभलको केसेसहरु पनि सोध्न चाहिँ तर हाम्रोमा चाहिँ प्राय जसो राइटिङलाई र राइटिङको सेन्टिमेन्टलाई लिएर नै क्वेशन सोधिन्छ के त्यसकारणले गर्दाखेरि तपाईले गर्ने केस क्वेशन म्यानेजरियल कम्युनिकेसनमा गर्ने केस क्वेशन भनेको चाहिँ राइटिङको बेसिसमा चाहिँ सोधिन्छ जस्तै पहिलो केस यहाँ हेर्नुस् त जस्तै यो क्वेशन हेर्नुस् केयरफुली रिड द फलोइङ इमेल प्रोभाइडिङ इन्फर्मेसन अबाउट द इन्टर्न्स एन्ड देयर इम्पोर्टेन्स एन्ड एन्सर द क्वेशन्स आस्क्ड बिलो हैन यहाँ इन्टर्न र इन्टर्नहरुको इम्पोर्टेन्सको बारेमा चाहिँ यो इमेल लेखिएको छ अब एन्सर यही दिएको छ हेर्नुस् न कस्तो दियो The email is sent to the members of project team who are going to have interns at the organization. त्यो अर्गनाइजेसनमा चाहिँ इन्टर्न्सहरु आउँदै छन् र उनीहरुलाई कसरी चाहिँ तिमीहरुले ओरिएन्ट गर्छौ त हैन गर्नुपर्ने हो नि त ओरिएन्ट राम्रोसँग अब के गरे त तर त्यो ओरिएन्टेसन राम्रो भएन त इन्टर्नहरुलाई चाहिँ राम्रोसँग एड्रेस गरेन अब इन्टर्नहरुको कति धेरै एंजाइटी हुन्छ हेर्नुस् त तर ट्रिटमेन्ट इल ट्रिटमेन्ट गरे भने त त्यो त चित्त बुझ्दो त भएन इमेलबाट पनि थाहा हुन्छ कसरी चाहिँ तपाईले उनीहरुलाई ट्रिट गर्नुहुन्छ भन्ने त्यही भएर यहाँ क्वेशनमा के भन्छ हाउएभर इट्स पुअर टोन पुअर डकुमेन्ट डिजाइन एन्ड एक्सप्रेसन मे प्रिभेन्ट द रिसिभर गेटिङ व्हाट कार्ला जिमरम्यान वान्ट्स है कार्ला जिमरम्यानले उसको भलै उसको इन्टेन्सन राम्रै होला तर उसले यो लेखेको इमेलको चाहिँ टोन एकदम पुअर भयो डकुमेन्ट डिजाइन पनि एकदम पुअर भएर एक्सप्रेसन पनि राम्रो भएन कस्तो चाहिँ लेखेछिन् त उनले हेर्नुस् टु टिम मेम्बर्स ल ठीक छ टिम यो त ठीक छ फ्रम कार्ला जिमरम्यान अब कार्बन कपी अब यो भइहाल्यो हैन सब्जेक्ट feedback on your proposed orientation plan for interns भन्ने अब feedback on your proposed orientation plan for interns अब ठीक छ यो पनि अलिअलि बुझ्यो हैन feedback तिमीले ओरिएन्टेसन तिमीहरुको ओरिएन्टेसन जुन प्लान छ त्यसको फिडब्याक चाहिँ म दिदै छु भन्ने खालको चाहिँ एसेन्स आयो अब उले के भन्छिन् आई डु नट लाइक ह्याभिङ इन्टर्न्स स्पेन्ड टाइम अन ड्युई बिजनेस बिफोर देयर स्टार्ट डेट we would need to pay them for work before they are officially employed. The rest of your plan is acceptable to me, KZ. अब यहाँ के भयो त उनीहरुले के प्लान प्रपोज गरेको थिए त्यो कुरा पनि खुलेन त्यसपछि उनले अलरेडी इन्टर्नलाई चाहिँ अब पेमेन्टको कुरा चाहिँ उनले अगाडि ल्याए अफिसियली एम्प्लोय गर्नुभन्दा अगाडि नै तिमीहरु चाहिँ यहाँ चाँडै आयो भने तिमीहरुको चाहिँ अकोमोडेसन देखि लिएर यावत कुराहरु मेरो क्वार्टरहरु पनि होला समथिङ हैन चाहिँ पे गर्नुपर्ने हुन्छ हामीले त्यसकारणले गर्दाखेरि वी कान्ट अफोर्ड यु अल कमिङ अर्ली भन्ने खालको पनि एउटा मेसेज चाहिँ उनले दिइन् तर यो एकदमै भेग भयो के एकदम भेग भयो के बुझिएन यो त्यसै कारणले त भन्यो नि इट हैज पुअर टोन डकुमेन्ट डिजाइन पनि पुअर छ अब यसलाई तपाईले के गर्ने त यो केस भयो तपाईको केस भयो अब केस क्वेशन के छ नम्बर 1 तपाईले के गर्नु पर्यो एनालाइज द वीकनेस अफ द इमेल अब यसको वीकनेस देखाइदिनुस् यो इमेलको अस्ति एनालाइजिङ द वीकनेसको हामीले कुरा गरेका छौं है 5 मार्क्सको क्वेशन हो यो 5 10 15 15 मार्क्सको आउँछ हैन 30 को आउँछ यो पहिलो क्वेशन 15 को भनेपछि 5 मार्क्सको त एनालाइज द वीकनेसै भयो भनेपछि तपाईले एटलिस्ट 4 वटा देखि 5 वटा वीकनेस चाहिँ यहाँ निकाल्नु पर्यो अब एउटा त तपाईको पुअर डकुमेन्ट डिजाइन भइगयो अर्को पुअर टोन भइगयो स्टार्ट गरेको हेर्नुस् न त्यहाँ छ त राम्रो छैन त्यसपछि प्रपर एड्रेसिङ छैन प्रपर सैल्युटेसन छैन अलरेडी देख्नुभयो नि यसमा त के खराबीहरु छ भन्ने हैन पहिलो क्वेशन तपाईले त्यो गर्ने दोस्रो rewrite the email message effectively at least 3 in paragraphs अब त्यो इमेल चाहिँ कस्तो गर्ने त तपाईले जुन वीकनेसेसहरु केलाई दिनु भएको थियो नि you have already found out the weaknesses in the email and you don't like the way the email is written so what you do in the second question you write the email message effectively pinpointing what were the differences that you had regarding this email यो इमेल सम्बन्धी तपाईको डिफरेन्सेसहरु छ नि त वीकनेसेसहरु त्यसलाई चाहिँ फुलफिल गर्दै लेख्ने दोस्रो क्वेशन हो तेस्रो क्वेशन हेर्नुस् राइट एन इमेल टु कार्ला द म्यानेजिङ पार्टनर एट बर्लिन अफिस एडभाइजिङ हिम द वेज टु राइट इफेक्टिभ इमेल करस्पोन्डेन्सेस अब उलाई सिकाइदिनुस् किनभने तपाईले त इमेल लेख्न सिक्नु भएको छ नि तिमीलाई इमेल लेख्न नआउने रहेछ कार्ला इमेल यसरी लेख्ने हो है भनेर एउटा इमेल लेख्नुस् अरे केस क्वेशन यो भयो है 15 मार्क्सको अब तपाईले के गर्ने त यहाँ एन्सर पनि छ तपाई यो एन्सर हेर्नु होला पहिलो है अब सुरुको क्वेशन के छ ट्रबल सुट गर यसको वीकनेसेस के छ त हेर्नुस्
weaknesses अघि नै भने मैले तपाईलाई salutation proper थिएन नि थियो त salutation dear all पनि छैन good morning पनि छैन केही पनि छैन त्यो भएन नि त so there is no salutation in the email which shows the lack of courtesy from the part of the sender हैन के सारो घमण्ड courtesy पनि छैन के good morning good afternoon हुन्छ नि एक किसिमको folk ways पनि छैन salutation छैन so courtesy छैन भनेर तपाईले लेखिदिनु पर्यो एक नम्बर salutation दुई नम्बर के भयो poor document design त्यो डकुमेन्ट डिजाइन एकदमै पुअर छ किन पुअर छ त भन्दाखेरि हेर्नुस् न कस्तो डाइरेक्ट फेरि टोन के छ एकदमै नेगेटिभ प्लस अर्को कुरा के छ त एकदम भेग छ बुझिएन मेन कुरा त बुझिएन लेख्न खोजेको छ एउटा कुरा एसेन्स अब अलिअलि खोतल त आयो तर प्रष्ट हुनु पर्यो नि त इमेल लेखिसकेपछि त्यो छैन इट्स नट प्रपरली रिटन भनेर त्यसलाई चाहिँ भन्नु पर्यो पुअर डकुमेन्ट डिजाइन एक नम्बर सल्युसन दुई नम्बर पुअर डकुमेन्ट डिजाइन तेस्रो त्यसको प्याराग्राफ के छ त एकदमै इनइफेक्टिभ छ त्यो प्याराग्राफहरु इफेक्टिभ छैन किनभने एउटा प्याराग्राफ छ जम्मा त्यो पनि 2-3 लाइनको छ कमसे कम दुईटा अथवा सानो सानो भए नि तीनटा प्याराग्राफ भए पो हामीले बुझ्थ्यौं होला त राम्रोसँग सो वी डोन्ट फाइन्ड दैट दिस प्याराग्राफिङ इज अल्सो एप्ट फर दिस काइन्ड अफ इमेल सो अब तपाईले के गर्नुहुन्छ अर्को क्वेशनमा चाहिँ सबै सच्याउनुहुन्छ के अनि चौथोमा भयो पुअर टोन अब पुअर टोन त भन्नै परेन नेगेटिभ टोन छ कर्टेसी छैन हैन अनि इन्टर्न भन्ने बित्तिकै अलिकति डिवी पिस अलिकति त्यो हेपे जस्तो किसिमको चाहिँ टोन त्यहाँ आएको छ है त्यो भयो तपाईको पहिलो अब दोस्रो केस क्वेशन के छ त हो यही जुन चारवटा तिमीले पिन पोइन्ट गरेको विकनेसेसहरुलाई एड्रेस गरेर एउटा इमेल लेख ओके नम्बर बी इज दिस अब यस्तो लेखा भए यो भन्दा राम्रो पनि लेख्न सकिन्छ तर यस्तो लेखा भए चाहिँ तपाईले राम्रो गर्न सक्नुहुन्थ्यो भनेपछि फ्रम के भो कार्ला जिमरम्यान अनि उसको चाहिँ यो इमेल एड्रेस पनि त्यहाँ लेखियो अगाडि देख्नु भएको छ कस्तो छ उसको हेर्नुस् त के छ टु टिम मेम्बर्स फ्रम कार्ला जिमरम्यान म्यानेजिङ पार्टनर बर्लिन अफिस अब यसमा पनि अलिकति टेक्निकल मिस्टेक पनि यसमा छ तर तपाईले अब तल आएर के गर्नुभयो त यसको डोमेन नेम हैन तपाईको इमेल आईडी पनि दिनुभयो दिस इज हाउ इट शुड बी हैन सो फ्रम कार्ला जिमरम्यान अब यसो गरेर दिनुभयो टु अल टिम मेम्बर्स अनि कार्बन कपी चाहिँ अब यो टक्क यो लेखिदिनुस् अनि सब्जेक्ट feedback on your proposed orientation plans for interns ठीक छ तिमीहरुले ओरिएन्टेसन प्लान बनाएको थियौ अब त्यसको फिडब्याक मैले दिदैछु भनेको अब उले अब हेर्नुस् अब यसलाई प्रपरली लेख्दा कसरी लेख्यो त डियर अल हैन डियर अल thank you very much for your interest for internship for DV business it is good because it will provide the interns with invaluable experience for getting jobs एकदमै courtesy भयो courteous भयो है त्यसपछि दुई सेकेन्ड प्याराग्राफमा however I am not in favor of giving them opportunities for internship before they are officially employed. Yes, that's true. It is because we have to pay them out for their performances during internship and our company is not strong enough to pay the interns at this point of time. As far as other plans of yours are concerned, I accept them. अब त्यो हामीलाई चाहिँ त्यो भनौं न सीड प्लान देखो नदेको कारणले गर्दाखेरि तपाईले यतिको चाहिँ कमसेकम लेख्न सक्नुहुन्छ के अफिसियली एम्प्लोय गर्नुभन्दा अगाडि चाहिँ तिमीहरुलाई हामी अकोमोडेट गर्न सक्दैनौं यस्तो गर्न सक्दैनौं भनेर उले हाउएभर त्यो लजिकल रिजनिङमै चाहिँ उले यो लेखेको छ सो सेकेन्डमा पनि यतिको लेख्दाखेरि हुन्छ अनि लास्टमा एनीवे I appreciate you taking the time out of your busy schedule to speak with me. I'm sure to send you a follow-up when your project is complete. Best wishes, Kalaji. So, wo aba mathiko तपाईको पहिलो तपाईले पिन पोइन्ट गर्दिनु भो दोस्रोमा तपाईले तपाईलाई लागे अनुसारको यतिको भएको भए चाहिँ हुन्थ्यो भनेर चाहिँ तपाईले के गर्नु भयो त यसलाई चाहिँ ट्रबल शूट गरेर चाहिँ यसलाई सच्याउनु पर्ने दोस्रो भयो तेस्रो क्वेशन हाम्रो के थियो त इमेल लेख्न आउँदैन रहेछ इमेल लेख्न चाहिँ अब तपाईले सिकाउनु भयो अब तपाईले के गर्नु भयो त तपाईले चाहिँ उलाई के गर्नुभयो अब इमेल लेख्न सिकाउनु भयो कस्तो हैन डियर सर thank you very much for your prompt reply however we found it difficult to get it clearly so I would like to advise you as how to write an email effectively by following the three step of process writing अब हाम्रो अब यो 3 steps सुन्दा तपाईको दिमाग पाकिसकेको छ थाहा छ मलाई है तर तपाईले लेख्नु पर्यो के यसमा के हो त 3 steps planning writing and completing यो हुनु पर्यो before writing any business topic it is imperative to plan about the topic and contents to write and after that it is good to start writing and finally it is required to complete the writing with effective proofreading भन्नु पर्यो हैन सो यो थ्योरी चाहिँ अप्लाई गर्ने यस्तो गर्ने भनेर चाहिँ तपाईले यहाँ गर्नु पर्यो है सो प्लानिङ राइटिङ र कम्प्लिटिङ प्रोसेस फलो गरेर इमेल लेख्नु होला त्यो गर्यो भने चाहिँ तपाईको इमेल इफेक्टिभ हुन्छ भनेर तपाईले पहिलो केस चाहिँ त्यसरी सल्भ गर्नुभयो है तपाईले बुझ्नुभयो पहिलो क्वेशन यो भयो हैन यो क्वेशनको एन्सर अब राइटिङ सँगै रिलेटेड छ नि त हाम्रो केस यो पहिलो भयो अब दोस्रो क्वेशन हेर्नुस् है दोस्रो क्वेशन के छ
केस छ यहाँ चाहिँ अब यो लामो केस छ यो केस चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ तपाईको अलिकति एन्टरप्रेन्योरशिपसँग पनि रिलेटेड र अलिकति रिसोर्सेसहरुसँग पनि रिलेटेड चाहिँ यहाँ छ अब क्वेशन अब यो तपाईले पढ्नु होला हैन म तपाईलाई यो अहिले पठाइदिन्छु क्लास दिने बित्तिकै हैन सर र पढ्ने हैन सर र पढ्ने अब यसपछि यसको क्वेशनमा ध्यान दिनुस् के त क्वेशन के छ हेर्नुस् why is it important to identify critical risk and problems in a business plan हैन अब तपाईको बिजनेस प्लान छ अब तपाईको एंजाइटीहरु पनि छ मेरो यस्तो प्लान छ कसैले चोर्दिने पो हो कि यदि मैले कसैले त्यो प्लान चाहिँ राखे भने हैन म एन्टरप्रेन्योर हुन चाहन्छु अब त्यो खालको एंजाइटी त हुन्छ नि तपाईहरुलाई हैन हो त्यो खालको चाहिँ के रे क्रिटिकल रिस्क्स हरु बिजनेसको हुन्छ कि हुँदैन आइडेन्टिफाई गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यसो अब माथि तपाई सर र पढ्दै जानुभयो भने त्यो तपाईले बुझिहाल्नुहुन्छ हैन यो केही गाह्रो छैन त्यसपछि नम्बर बी मा many experts suggest that you write a business plan yourself rather than hire a consultant to write for it why is this a good idea हैन बिजनेस प्लान चाहिँ भर्सकै आफै लेख्ने एडिट मात्र गर्न दिए हुन्छ अरूलाई हैन त्यो गुड आइडिया हो त भन्दाखेरि अब तपाईले आफ्नो भ्यू पोइन्ट राख्ने केस स्टडीजको बारेमा गाइस डराउनु पर्दैन है तपाईले गर्नु भएन भने चाहिँ खतरा हो तर गर्नु भयो भने लगभग तपाईको 70% टास्क इज डन क्या गर्नु मात्र भयो भने पनि तपाई पास हुन्छ के त्यसकारणले गर्दाखेरि माथि केही नै बुझेन रे सपोज हैन अब मैले बुझ्नेहरुले त बुझिहाल्छ नबुझ्ने पनि साथीहरु हुन्छन् मलाई थाहा छ धेरै जनाको एंजाइटी चाहिँ अंग्रेजी त्यति बुझिँदैन सर अब त्यो उल्था गर्दा गर्दै गाह्रो हुन्छ भन्ने पनि छन् तर काहीँबाट तपाईको क्याच फ्रेजेसहरु हेर्ने के यहाँ त्यसै के छ र यहाँ त तपाईले एउटा बिजनेस प्लान बनाउनु भएको छ र त्यसपछि त्यसको लागि चाहिँ तपाईले एक खालको समराइजेसन गर्नु भएको छ र त्यो क्वेशन पनि त्यही अनुसारले सोध्या त हो नि अनि तपाईले त्यो गरिहाल्नुहुन्छ बिजनेससँग रिलेटेड यत्रो बिजनेस स्कुल पढेर यहाँसम्म आउनु भएको छ तपाईले गर्न सकिहाल्नुहुन्छ है अब एन्सरहरु पनि यहाँ यसरी दिएको छ तपाई पढ्नु होला है अब अहिले यहाँ टाइम छैन अरु क्वेशन पनि म हेरौं सो यहाँ एन्सर छ यो एन्सर हेर्नुस् है त अनि त्यसपछि दोस्रो एन्सर पनि यही छ जस्तै बिजनेस प्लान चाहिँ हैन किन बिजनेस प्लान चाहिँ आफैले लेख्ने भन्दाखेरि अब यहाँ दिएको छ नोबडी नोज आवर बिजनेस एज वी डु हैन हामीलाई जति अरूलाई थाहा हुँदैन विल ह्याभ बेटर कमान्ड व्हेन आस्क्ड क्वेशन्स भयो वी विल थिंक थ्रु द प्रोसेस आउटसाइडर्स क्यान स्पिल सिक्रेट्स भनेको तपाईको एंजाइटीजहरु चाहिँ यहाँ तपाईले दिनु पर्यो सो तपाईले यतिको चाहिँ यहाँ गर्नुपर्छ सो ग्रुप ए कन्सिस्ट अफ केस क्वेशन्स हैन तपाईको यो पालि पनि त्यही हो दुईटा क्वेशन हुन्छ दुईटा क्वेशन चाहिँ तपाईले सल्भ गर्नुपर्छ केस क्वेशन 15 15 है 15 15 30 मार्क्स अब ग्रुप बी भयो एनालाइटिकल क्वेशन भनेको चाहिँ तपाईले यसलाई चाहिँ प्रब्लम बेस्ड क्वेशन भने पनि हुन्छ है एनालाइटिकल क्वेशन भनेको चाहिँ जस्तै यहाँ तपाईको के छ त भन्दाखेरि जस्तै यहाँ भन्नुस् न यहाँ हाम्रो के रे क्वेशनहरु चाहिँ जस्तै एउटा कुनै च्याप्टर भनौं न पहिलो च्याप्टरकै कुरा गरौँ जस्तै पहिलो च्याप्टरमा हामीले के पढेका थियौं त इफेक्टिभ कम्युनिकेसनको बारेमा पढेका थियौं नि मेबी नन भर्बल जेस्चर्सहरुको बारेमा चाहिँ हामीले पढेका थियौं होला सपोज हैन अब नन भर्बल जेस्चर्सहरु कस्तो किसिमको हुन सक्छन् भन्ने खालको नि तर क्वेशनको मोडालिटी चाहिँ कस्तो हुन्छ अलिकति लामो क्वेशन हुन्छ तर भन्नु खोजेको चाहिँ त्यही हुन्छ के जस्तै सपोज कोही मान्छे चाहिँ एकदमै ट्याटुमा इन्ट्रेस्टेड छ र ट्याटु लगाएर चाहिँ अफिसमा जान्छ हैन अब ट्याटु गर्नेलाई चाहिँ राम्रो नजरले हेरेनन् त्यहाँ हैन अनि उलाई चाहिँ कस्तो कस्ट वर्ड्सहरु चाहिँ त्यहाँ भने अब त्यो सिचुएसनमा चाहिँ हैन तपाईले त्यो स्टाफहरुलाई के कुरा सिकाउन सक्नुहुन्छ त के कुरा तपाईले भन्न सक्नुहुन्छ भन्ने खालको एनालाइज गर्ने तपाईको कोर्स के रे च्याप्टरसँग रिलेटेड क्वेशन हुन्छ र चाहिँ तपाईले के गर्ने त त्यसलाई चाहिँ अलिकति एनालाइज गरेर चाहिँ गर्नुपर्ने हुन्छ है सो तपाईले यो हेर्नु होला यो पनि त्यस्तै त्यही किसिमको छ हैन यो भयो अनि अब एन्सर यो तपाईको त्यो लेख्ने फेरि सबै लेखेरै गर्ने हो नि डाङडुङ लेखेरै गर्ने हो अब तपाईको पहिलो क्वेशनै यहाँ हेर्नुस् न पहिलो क्वेशनमा यो अर दिएको छ पहिलो क्वेशनमा तपाईले के गर्नुहुन्छ त भन्दाखेरि एउटा प्रोफेसरलाई चाहिँ तपाईले चिठी लेख्नु पर्ने हो के यसमा चाहिँ हैन कस्तो हो त भन्दाखेरि इंग्लिशको इन्टेन्सिभ कोर्स चाहिँ हामीलाई दिनु पर्यो हैन हाम्रो चाहिँ इंग्लिश ल्याङ्ग्वेज राम्रो भएन तपाईले कम्युनिकेसन स्किल्स त सिकाउनु भो कम्युनिकेसन स्किल्स सिकाएको त राम्रो तर हाम्रो भाषामा कमान्डै छैन भने हैन अब हामीले कसरी गर्ने भन्ने किसिमको चाहिँ यहाँ एंजाइटी छ हो त तपाईले गर्न सक्नुहुन्छ सो दोस्रोमा पनि त्यही छ हैन अब तपाईले के गर्नुभयो त बिजनेस एटिकेटको बारेमा थियो अब क्वेशन तपाई पढ्नु है आफै म तपाईलाई अहिले यो दिन्छु यो बिजनेस एटिकेटको बारेमा छ के हैन क्लाइन्ट्सहरुलाई चाहिँ कसरी तपाईले चाहिँ कसरी गर्ने हैन त्यसपछि क्लाइन्ट्सहरु आउँदाखेरि चाहिँ के तपाईले पोलिटिकल रिलिजियस जोक्सहरु गर्ने कि नगर्ने सर्कास्टिक जोक्सहरु गर्ने कि नगर्ने हैन अब तपाईले चाहिँ अलिकति पश खालको कस्टमर आयो भने चाहिँ एक खालको ट्रिटमेन्ट अब अलि झुत्रे झाम्रे कस्टमर आयो त्यो प्यानिक गर्दै पसिन असिन भएर आयो भने
एक किसिमको अर्कै किसिमको चाहिँ ट्रिटमेन्ट गर्ने हो त्यो गर्नुहुन्छ कि हुँदैन त भन्ने खालको चाहिँ एउटा क्वेसन छ। अब त्यसको चाहिँ तपाईँले यहाँ एन्सर दिनुहुन्छ। यो बिजनेस एटिकेट सम्बन्धी होइन, यो चाहिँ तपाईँको मेमो लेख्ने नै हो है। सो तपाईँले यो गर्न सकिहाल्नुहुन्छ है। सो तपाईँले आफै हेर्नु होला। अनि त्यसपछि फेरि अब यही अब हेर्नुहोस् न अर्को क्वेसन के छ भने होइन, अब तपाईँले चाहिँ एउटा इन्टर डिपार्टमेन्टल डिजाइन रिभ्यू चाहिँ लेख्नुपर्ने भएको छ होइन। अब त्यो कसरी लेख्ने भन्ने कुरा छ। त्यस्तो अर्कोमा के छ भने अब यु हेभ बिन रनिङ अ फ्लोरल एरेन्जमेन्ट एट फर्मल इन काठमाडौँ होइन, in Kathmandu for 10 years. Most of the reputed hotels, business organizations, party palaces, and jewel shops are your regular clients, decorating their spaces during special occasions. There are a lot of floral arrangement centers in Kathmandu these days. As a result, there is tough competition in the market for the florist. Write sales letter. अब यो के गर्ने? Sales letter लेख्नु पर्यो अलिकति हैन, मार्केटलाई चाहिँ रिसर्च गरे जस्तो हिसाबले एउटा सेल्स लेटर लेख्नु पर्यो to submit to the prospective organizations, hotels and party palaces so that they know that you are the best among all the floral centers and you can retain your business for a long time. अब यो गर्न सकिन्छ नि, गाह्रो छैन नि। तपाईको फ्लोरल शप छ अनि तपाईले चाहिँ होटल्सहरुलाई अब तपाईहरु स्टे के रे प्रोस्पेक्टिभ तपाईको कस्टमर्सहरुलाई चाहिँ एउटा के गर्ने त इमेल भने चाहिँ के भने चाहिँ लेटर लेख्ने, सिम्पल लेटर लेख्ने। अनि त्यो लेटर चाहिँ तपाईले आफ्नो चाहिँ हैन डेकोरेटिङ सर्भिसेसहरु आफ्नै दिने सर्भिसेस कतिको रेपुटेड छ र मेरो यो कम्पनी चाहिँ एकदम राम्रो छ भनेर चाहिँ तपाईले आफ्नो कम्पनीलाई आफैले फ्लन्ट गर्ने कुरा आयो यसमा है। अब हो यो तपाईले गर्न सक्नुहुन्छ। यहाँ यस्तै छ जस्तै एबीसी फ्लोरल अरेन्जमेन्ट भयो हैन, यो गर्ने। अनि डियर भ्यालुड कस्टमर्स, लेट अस टेक just a moment to thank you for being a valued customer of ABC Floral Arrangement Center. However, in checking our records, we noticed that you have not placed an order recently. अब त्यो खालको तपाईलाई कहिलेकाहीँ इमेलमा चाहिँ स्प्याम तिर पनि आइरा हुन्छ नि, तपाईले के कुरालाई सब्स्क्राइब गरिराखेको हुन्छ अनि तर तपाईले हेर्दिनु हुन्न खोल्दिनु हुन्न भने उले फेरि चाहिँ रिकन्फर्म गर्न रिअश्योर गर्नको लागि चाहिँ इमेल पठाएर आउँछ नि, हो त्यो हिसाबको चाहिँ यो हो है त। अब यो भयो तपाईको ग्रुप बी हैन। अब ग्रुप सी भनेको चाहिँ कन्सेप्ट बेस्ड है। ग्रुप ए त बुझ्नु भयो, ग्रुप ए भनेको केस, ग्रुप बी भनेको एनालाइटिकल, ग्रुप सी भनेको चाहिँ कन्सेप्ट बेस्ड भयो। अब कन्सेप्ट बेस्ड भनेको चाहिँ यो अब क्वेशन सोध्छ एन्सर दिने, क्वेशन सोध्छ एन्सर दिने, सिम्पल। लिस्ट द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ वर्किङ इन टिम्स एन्ड ब्रिफली डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ इफेक्टिभ टिम्स। अब यो गर्न सकिहाल्नुहुन्छ, टिम वर्क त अगाडि नै पढाएको छ हामीले हैन। अब यसरी टक्क लेखिदिने है। अनि त्यसपछि क्यारेक्टर्स यो भयो यसरी है। अब यहाँ एउटा कुरा है, जस्तै तपाईहरुलाई अलिकति कसैले चाहिँ के गर्छन् भने अलिकति एकदम छोटो लेखिदिन्छन् क्या, छोटो एक ठिक्कको लेख्दा भइहाल्छ नि भने जस्तो हुन्छ हैन। तर अलिकति जस राम्रै लेख्नु होला है, आधी पेज भन्दा अलि बढी नै लेख्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने धेरै कुराहरु चाहिँ त्यहाँ सोधिरा हुन्छ क्वेशन छोटो भए पनि। बरु पोइन्ट वाइज टक्क लेखिदिनु भयो भने यसरी चाहिँ हैन टक्क लेखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, किनकि पेज भरे जस्तो पनि लाग्छ हैन, त्यो कुरा हो। अब अर्को क्वेशन, एक्सप्लेन द इम्पोर्टेन्स अफ नन भर्बल कम्युनिकेसन एन्ड आइडेन्टिफाई 7 मेजर क्याटेगोरीज अफ नन भर्बल कम्युनिकेसन हैन। अब 7 मेजर क्याटेगोरीज चाहिँ टक्क लेख्ने यसलाई। अनि के हो त नन भर्बल कम्युनिकेसन को चाहिँ मेजर क्याटेगोरीजहरु के हो त? फर अन्डरस्ट्यान्डिङ द एक्सप्रेसन, स्पिकर्स एटिट्युड एन्ड प्रोभाइडिङ इन्फर्मेसन हैन, यो सबै कुराहरु चाहिँ तपाईले टक्क पोइन्टमा लेख्नु। अब अर्को क्वेशन, explain the importance of business etiquette and identify the key areas in which good etiquette is essential. अब त्यही workplace, table manners, professionalism, communication etiquette यति लेख्दिएपछि भयो। अनि discuss the opportunities and challenges of intercultural communication. यो क्वेशन जहिले सोध्छ है, opportunities and challenges of intercultural communication। अब टक्क आन्सर यसरी दिने, यो म तपाईलाई पठाउला। अनि opportunities यो भयो हैन, अनि challengesहरु यो भयो लेख्ने। अनि नम्बर 9 अब हेर्नुस् है, अघि मैले तपाईलाई पढाएको explain the purpose of application letters and describe how to apply the AIDA approach हैन। AIDA approach कसरी गर्ने त? अब एप्लिकेसन लेटर किन लेखिन्छ भनेको कुरा टक्क लेख्ने यसमा। र AIDA मोडल भनेको के हो हैन? The acronym AIDA is a handy tool for ensuring that your writing grabs the reader's attention. The acronym stands for attention, interest, desire, action। अब यो टक्क यो चारवटालाई एक्सप्लेन गर्ने। एटेन्सन के हो, इन्ट्रेस्ट के हो, डिजायर के हो, एक्सन के हो, चट्ट गर्दिने। अनि नम्बर 10, write the strategies to make your oral presentation effective। ओरल प्रेजेन्टेसनलाई इफेक्टिभ कसरी बनाउने भन्ने तपाईलाई अब यही भइहाल्यो हैन। टोनहरु के चेन्ज गर्ने, भोइस पिचहरु चेन्ज गर्ने, अनि तपाईको स्लाइड्सहरु चाहिँ अब इन्ट्रेस्टिङ खालको बनाउने, छोटो बनाउने भन्ने खालको चाहिँ यहाँ है। ल ओके, सो
यो भयो तपाईको क्वेशन एन्सर को मोडल पनि डिस्कस गर्ने भयो हामीले है। सो आजलाई चाहिँ यति नै गरे मैले।